नमस्ते, म हुँ राजकुमार। तपाईलाई आज फेरि पनि अर्को एउटा नयाँ भिडियोमा स्वागत छ। आज एउटा नमुना पिच देखाउँछु। त्यो नमुना पिच बुटवल नारायणघाट सडक खण्डको हो र नमुना पिच बनेको ठाउँ हो बास बसाही। तर त्यहाँसम्म पुग्नु अगाडि भिडियो यहाँबाट सुरु हुन्छ। यो हो यस मोड बर्दघाटको उकालो। यहाँ अहिले यस्तो देखिन्छ यस मोड। अघिल्लो भिडियोमा यस मोडको पछिल्लो अवस्था देखाउने प्रयास गरे। हेर्न छुट्नु भएको हो भने पक्कै हेर्नुहोला। अब यात्रा अगाडितर्फ बास बसाहीसम्म, जहाँ नमुना पिचले पर्खिरहेको छ। यो नमुना पिच बुटवल नारायणघाट सडक खण्डको र यो ठाउँ बास बसाही। यति बेला बास बसाईमा करिब 250 मिटरमा पिचको नमुना तयार भएको छ। यसरी तपाईले यो नमुना पिच देख्न सक्नुहुन्छ। यहाँ नमुना पिच बनेसँगै बाँकी पिचको लागि पिच बेसको काम अलिक रफ्तारमा भइरहेको देख्न सकिन्छ।
नारायणघाट सडक खण्ड अन्तर्गत निर्माण भइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। अब भने यो नयाँ सडकको नमुना दृश्य देखाउँदै म भने अन्त्यमा छु। आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।